नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा एमसीसीका विषयमा मिनी संसदमा भएको चर्काचर्कीका विषयमा चर्चा गर्नेछौँ। एमसीसी अनुमोदन गर्नुपर्ने विषयले राजनीतिक दल थप तरङ्गित बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्जिङ कर्पोरेसन एमसीसीलाई पठाएको पत्र आइतबार सार्वजनिक भएको छ। सांसदहरूले भने उक्त पत्र कूटनैतिक मर्यादा विपरीत रहेको भन्दै छानबिन गर्न माग गरेका छन्। मुलुकको हित विपरीत काम गर्ने छुट कसैलाई नभएको भन्दै सांसदहरूले आक्रोश व्यक्त गरे। एमसीसी अनुमोदन गर्नुपर्ने विषयले राजनैतिक वृत्त थप तरङ्गित बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई पठाएको पत्र आइतबारै सार्वजनिक भएको छ। त्यस्तै एमसीसी मुख्यालयले शुक्रबार देउवा र प्रचण्डलाई जवाफी पत्र पठाएर सम्झौता फेब्रुअरी 28 अर्थात् फागुन 16 गतेभित्र अनुमोदन गरिसक्न समयसीमा दिएको पाइएको छ। दुवै नेताले दिएको समयसीमाभित्रै सम्झौता संसदबाट पारित हुने विश्वास अमेरिकाले लिएको पत्रमा जनाइएको छ। फागुन 16 को डेडलाइनसम्म अमेरिका कुरेर बस्ने पनि उल्लेख छ। एमसीसीले अब सम्झौता संशोधनको सम्भावना नरहेको प्रस्ट्याएको छ। एमसीसीकै विषयमा छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार झण्डै 7 महिनामा बालुवाटार पुगे। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरे। यससँगै शीर्ष नेतृत्वबीच जुन संवादहीनता रहेको थियो त्यो एक हदसम्म तोडिएको छ। यो भेटमा सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने अनुपस्थित रहे। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीलाई चाँडै एउटा निष्कर्षमा पुर्याउने विषयमा सकारात्मक छलफल भएको दावी गरे। चाहे एमसीसीलाई यो अनुदान छ, यसलाई संसदमा छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउने कुरा होस्। यी सबैमा सकारात्मक दिशाले सकारात्मक ढङ्गमा छलफल भएका छन् र आगामी छलफलले यसलाई एउटा निष्कर्षमा पुर्याउने बुझाइ मेरो छ। एमसीसीको जुन अहिले बहस चलिराखेको छ, जुन किसिमको भ्रम आशंकाहरू छ, यो चाँडै नै दूर भएर यो चाहिँ कार्यान्वयनमा जान्छ। तर सांसदहरूबीच भने एमसीसीका विषयमा तीव्र रूपमा विवाद हुँदै आएको छ। यसै क्रममा सोमबार मिनी संसदमा एमसीसीका विषयमा हंगामा भयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा उपस्थित सत्ता गठबन्धनका एक नेता माधव कुमार नेपाल पत्रबारे मौन बसे पनि एमाले सांसद भीम रावल र कंग्रेसका दिव्यमणि राज भण्डारी लगायतले यसबारे प्रधानमन्त्रीलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने बताए। बैठकमा रावलले प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले कूटनीतिक मर्यादा र राष्ट्रहित लत्याएर एमसीसीलाई पत्र लेखेको भन्दै संसदीय समितिले छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरे। रावलले देउवा र प्रचण्डको पत्रले नेपालको कूटनीति कमजोर बनाएको पनि बताए। विचाराधीन सम्झौता यस्तो र उस्तो गर्छौ भनेर पत्र लेख्ने अधिकार कुनै नेतामा नभएको उनको भनाइ थियो। यो एमसीसी भन्ने अमेरिकी संस्था छ, यो कूटनीतिको यो नियुक्तिसँग सम्बन्धित छ। किनभने कसरी कूटनीतिलाई कमजोर बनाइदिएछ र कूटनीतिक क्षेत्रलाई कसरी फितलो बनाएर देशको स्वाभिमानमा धक्का राख्दैछ भन्ने कुराको यो ज्वलन्त नमुना हो। यो प्रधानमन्त्री शेरबहादुर देउवाजी र त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र हो।
यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरोकारको विषय बन्नुपर्छ। यस्तो विषय यसरी एउटा कुनै देशको संस्थालाई देशको प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर यहाँ मुदागत रूपमा हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो, हुँदा हामी युज गभर्नमेन्ट अफ नेपाल रिसोर्सेस टु कम्युनिकेट पब्लिकली विथ द नेपाली पिपुल भनेर यो एमसिसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशलाई लेख्ने भनेपछि हाम्रो कूटनीति कता हो? अनि यस्तो स्थितिमा कूटनीतिक क्षेत्रमा यो राजनीतिक र त्यसको लामो ज्ञान भएका व्यक्तिहरूलाई नियुक्ति गर्ने कुरा र कूटनीतिमा यस्ता राष्ट्रको स्वाभिमान झुक्ने अत्यन्त अमर्यादित कुराहरू सम्बन्धित हुन्छन्। यस्ता कुराहरू यो एकदमै आपत्तिजनक छ। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको जानकारीमा हुनुपर्छ यस्तो कुरा। अरू देशमा यस्तो भयो भने छानबिन गरेर दण्डित हुनुपर्छ यस्ता प्रधानमन्त्री र नेताहरू। भर्खरै बेलायतको एउटा उदाहरण लिउँ। कोरोना लागेको बेलामा त्यो सानो भोजमा तोकिएको सङ्ख्याभन्दा अलिकति बढ्ता मान्छे ल्यायो भनेर प्रधानमन्त्रीले माग माग्नु पर्यो राष्ट्रका सामु। अनि यस्तो तरिकाले यो कूटनीति चल्छ। अब यसै सम्बन्धमा यताबाट त पत्र पठाइएको छ गत असोज महिनामा, अनि उताबाट फेरि यो मोहम्मद बा भन्ने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो कार्यवाहक प्रमुख कार्यकारी अधिकृतले पत्र पठाएको छ। तपाईँहरूले यस्तो यस्तो पत्र पठाउनु भयो, तपाईँहरूको प्रतिबद्धता छ। अनि हामी कस्तो कूटनीति, हामी कस्ता मान्छेहरू नियुक्ति गरेर यी सम्बन्धित देशमा काम गर्ने कूटनीतिले हाम्रा नेतालाई के भन्छन्, के जानकारी प्राप्त गर्छन्? हामी अहिले संसदकै एउटा महत्त्वपूर्ण समितिमा उयो छलफल गरिरहेका छौँ। प्रतिनिधि सभामा प्रस्तुत गरिएको कुनै देशसँगको सम्झौता जो अनुमोदनको लागि विचाराधीन छ, त्यसलाई हामी यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भनेर कुनै व्यक्तिलाई यस्तो पत्र लेख्ने अधिकार हुन्छ? यो संसदकै एउटा महत्त्वपूर्ण समिति भएको हुनाले म यहीँबाट हाम्रो माननीय सभापति महोदय मार्फत यो प्रेषित होस्, यसमा छानबिन गरेर कारबाही हुनुपर्छ। तब मात्र हामी अघि हामीले राखेको जस्तो कूटनीतिक क्षेत्रमा राम्रो नियुक्ति तब मात्रै सम्भव छ। देशको टुप्पोमा बस्ने मान्छेहरू यस्ता गतिविधि गर्छन् भने अनि के त्यस्तो व्यक्तिहरूले नियुक्त गर्ने कूटनीति के कस्तो हो? कांग्रेसका राज भण्डारीले भने यसबारेमा बुझ्नका लागि प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री नारायण खड्कालाई बोलाएर सोध्नुपर्ने बताए। अहिलेको अवस्थामा पूर्व प्रधानमन्त्रीले जुन एमसिसीको कुराहरू पनि निकाल्नु पर्यो, यो कुरा चाहिँ प्रतिपक्षी दलले खुलस्त रूपमा संसदमा छलफल गर्नको निम्ति चाहिँ बाटो खोलिदिनु पर्यो। तसर्थ पार्टीका प्रतिपक्ष दलको वरिष्ठ नेता उपाध्यक्ष हुनाले चाहिँ म माननीय विक्रमजीलाई यो वातावरण बनाएर त्यहाँ छलफल गर्ने वातावरण गर्ने चाहिँ होस् भन्ने चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। र यदि गरी त्यहाँ सकिँदैन भने पनि जुन चाहिँ संसदमा चाहिँ विचाराधीन कुरा भएको कुराले के होइन भनेदेखि हामी समितिमै छलफल गर्छौँ। टेक्निकल्ली कति मिल्छ मलाई थाहा छैन। यो जुन डेडलक छ, यो डेडलकको कुरालाई प्रस कन सबै चिजहरू कुनै पनि चिजको चाहिँ फाइदा बेफाइदा सब चिज हुन्छ। औषधि खाँदाखेरि पनि साइड इफेक्टका कुराहरू हुन्छ भनेपछि ती सब चिजलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरा हेरिकन चाहिँ मैले चाहिँ छलफलमा ल्याउँ। यसरी चाहिँ एकरो कोही व्यक्तिहरू चाहिँ गर्दै पनि जाने, कसैले एउटा चिठी लेख्दै गर्ने, अर्को व्यक्तिहरू खालि विरोध गर्दै जाने भन्दा पनि समग्र रूपमा राष्ट्रिय हितमा हेर्दा चाहिँ सबै पक्षबाट छलफल गर्ने र यसको बारेमा अनुमोदन गर्ने नगर्ने भन्ने चिज चाहिँ थलो चाहिँ संसद, किनभने रेक्टिफिकेसन बाई द पार्लियामेन्ट भन्ने चाहिँ यो एग्रिमेन्टमा भयो। यस्ता अरू फाइनेन्सियल डिलिङको एग्रिमेन्टहरू तपाईँका बाइल्याटरली हाम्रो जापानसँग ग्रान्टहरू आउँछ, तपाईँको जर्मनीबाट ग्रान्ट आउँथ्यो, युरोपियन युनियनबाट आउँथ्यो, चाइनाबाट आउँथ्यो, भारतबाट आउँथ्यो। सबै आउँदाखेरिको चाहिँ कुनै पनि पार्लियामेन्टबाट चाहिँ रेक्टिफाइड गरेर राख्नुपर्ने जरुरी थिएन। तर दफा
संविधानको दफा 129ले पनि रेक्टिफाई गर्नुपर्छ। तर यो डकुमेन्टमा चाहिँ पार्लियामेन्टबाट रेक्टिफाई गर्नुपर्ने भएको कुराले गर्दाखेरि लेट दिस इस्यु बी फ्लोटेड इन द पार्लियामेन्ट, तर हामी त्यहाँ छलफल गर्नु सक्नुहुन्न, समितिमा छलफल गर्नु, यसलाई पेन्डिङमा राख्नु। यो पक्षको एउटा पार्ट छ भने अब आएर हामी यो राजनीति र कहिले डिप्लोमेट्सहरूको एम्बेसडर्सहरूको नियुक्तिको जुन सब्जेक्टमा जाँदाखेरि म एउटा कुरा स्मरण के गर्न चाहन्छु भने अहिलेको अन्तर्राष्ट्रिय स्थितिको हिसाबमा डिप्लोमेटिक कुराहरू धेरै फरक छ। अहिले हिजो हामी एसिया पेसिफिकको मात्रै कुरा गरिरहेको थियो भनेदेखि आज आजको कुरा अहिले तपाईँले देखिरहेको रसिया र युक्रेनको कुरा, तपाईँको बेलारुसको कुरा एउटा सम्बन्ध छ, अफगानिस्तानको एउटा कुरा छ, तपाईँको मिडल इस्टमै चाहिँ आफ्नो झगडा यमनसँगको एउटा कुरा छ, बेलायत अस्ट्रेलिया र अमेरिकाले एउटा तरिकाको कुरो गरेको छ भने फेरि अमेरिका, जापान र इन्डियाले अर्को तरिकाको कुरा छ। र अहिले चीन र रुसको यो विन्टर ओलम्पिक पछिको नयाँ किसिमका चाहिँ रणनीतिहरू भइरहेछ भने यो रणनीतिहरूलाई नेपाल हामी कहाँ पर्छौँ? यी सब चिजमा चाहिँ नेपाल सरकारले, संसदले, हाम्रा समितिहरूले चाहिँ सिरियसली चाहिँ स्टडी छलफल गरिकन चाहिँ ब्रेन स्ट्रोकिङ गर्नुपर्ने आवश्यकता मैले देख्दछु। किनभने अहिलेको परिस्थितिमा हामी आफू बाँच्न, हाम्रो स्वाभिमानको लागि र हामी सधैँ निष्पक्ष भएर बस्नको निम्ति हामीले के गर्नुपर्छ भन्ने कुरामा हामीमा छलफल हुनुपर्छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सुधन किरातीले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे जनमत संग्रह गर्नुपर्ने बताए। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र लेख्नु गल्ती भएको उनको भनाइ छ। सांसद राईले एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको भन्दै यसलाई त्यत्तिकै पास गर्न नहुने र मुलुक समेत यसमा विभाजित भएकाले सबै पक्ष सम्मिलित गोलमेज सम्मेलन गर्नुपर्ने बताए। जस्तो पाराले तपाईको चाहिँ अहिले एमसीसी को कुरा उठेको छ, यो राष्ट्रिय स्वाधीनतासँगको प्रश्न। हाम्रो देशलाई कति विकास हुन्छ भन्ने कुरा होइन, शक्ति राष्ट्रहरूको टसलले हाम्रो देशको सार्वभौमिक सत्ता रहन्छ कि रहँदैन भन्नेतिरबाट हामीले कहिले कहिले हेरेका छौँ कि छैन? हामी त्यतातिर हेर्दैनौँ। संसदको प्रश्न छ, संविधानको प्रश्न छ, कानुनको प्रश्न छ, जनताको आम रूपमा मेची महाकाली हिमाल तराई विरोध छ, तर हाम्रो समिति बोल्न सकेकै छैन। के हामीले बोल्न सक्दैनौँ? असमान हो भन्ने कुरा त स्पष्टै भइसक्यो। उसको राजदूतदेखि लगाएर विभिन्न तपाईँको चाहिँ मान्छेले बोलिसकेको छ यो सुरक्षा रणनीतिसँग सम्बन्धित छ भनेर, तर अमेरिका सरकारले बोल्नु मिल्दैन। यो सुरक्षा रणनीतिसँग सम्बन्धित छैन नै जब ऊ भन्दैन भने त त्यसै पनि असमान छ नि। धेरै कुरा हामीले किन चाहिँ बुझ्नु पर्यो? कुनै पनि सहयोगहरू G2G को माध्यमबाट हुन्छ नि, यो संसदबाटै लानुपर्छ भन्ने कुरा के छ यहाँ? त्यसैमा असमान छ नि। र हाम्रो यो समितिले यसलाई एजेन्डा बनाएर हामीले एउटा आवाज दिन सक्नुपर्छ। नत्र भने हामी फेरि अब जनतालाई गएर हामीले के भन्नु? हामीले हाम्रो कार्यकालमा भूमिका के निर्वाह गर्यौँ? इतिहासले यसको जवाब त खोज्ला नि त। हामी त मरेर जान्छौँ, इतिहासले त च्यानबाट पनि निकाल्दो रहेछ नि त मान्छेलाई। त्यस कारणले यो गम्भीर विषय नै छ। अब हामी यो बोल्दैनौँ भने हामी सांसदहरू ल्याप्ची हान्न मात्रै आएको हो त। हामी कुनै एउटा चाहिँ पार्टीको नेताको दास मात्रै हौँ। 21औं शताब्दीको तेस्रो दशकको वैज्ञानिक युगको नागरिक पनि त होला नि त। हामी नयाँ ढङ्गले, आफ्नो ढङ्गले केही विषयमाथि विवेचना गर्न सक्ने चेतना भएको नागरिक पनि त होला नि त। तर हामीले त्यो तपाईँको चाहिँ गर्न सकेको छैनौँ। र हामीले भनौँ कि तपाईँको चाहिँ गोलमेज सम्मेलन गरौँ न, केही सकिँदैन भने सकिँदैन भने सकिन्छ, जनमत सङ्ग्रह गरौँ न। हामी किन यो माग गर्न सक्दैन एमसीसीको बारेमा? या हामीले एउटा आवाज एक मत भएर दिन सकौँ न अन्तर्राष्ट्रियसँग सम्बन्धित भएको हुनाले। यस्तो विषयमा अलिक गम्भीर रूपमा तपाईँको चाहिँ छलफल बहस अबको दिनमा होस्। ठुलो संसदमा हामी सानो मान्छेले बोल्नु पाइँदैन, त्यो तपाईँहरूलाई त हामी सबैलाई अनुभव गरेकै हो। हामीलाई 3 मिनट दिन्छ, 1 मिनट सुन्ने समयमा हामी बोल्नुपर्छ। हामी त त्यही विभेदमा छौँ। जितेको त उसरी नै होइन त, भोट मागेरै हो, उम्मेदवार भएरै हो, पार्टीले टिकट सबैलाई दिएरै हो कि उसलाई ठुलो टिकट दिएको हो कि हामीलाई सानो टिकट दिएको हो कि
त सानो र ठुलो भनेर यहाँ चाहिँ संविधानमै लेखिएको छ कि त्यहाँ त हामी बोल्नु पाउँदैनौँ। त्यसरी तपाईँको विमर्श गरेर हाम्रो आवाज दिने गरी हामीले एजेन्डा बनाऊ। एमसिसी राष्ट्रघाती नै छ, त्यो जनताले सडकबाट विरोध गरिराखेको छ। राष्ट्रघाती होइन भने छलफल गर्नु, पुष्टि गर्नु। यताप्रति हामी किन बोल्नु सकिरहेको छ? हामीले त खाएको छैनौँ होला नि त विदेशीको तलब, कि खाइसक्यौँ भने त अरू केही छैन। सबभन्दा ठुलो हतियार त संसारमा नुनै रहेछ। मिसालले त केही पनि गर्नु सक्दैन रहेछ नि त, नुन खाएपछि त गली त हालिँदो रहेछ। त्यस कारणले जसले एमसिसीको सन्दर्भमा आफ्नो साउन्डिङ आवाज दिनु भइराखेको छ, इतिहासले उहाँहरूलाई सलाम गर्नेछ र यो समितिलाई सलाम गर्ने लाइक बनाऊ भन्ने लाग्छ। धन्यवाद। बैठकमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दलका नेताहरूभित्रको संकीर्ण सोचले गर्दा परराष्ट्र र सुरक्षा नीतिमा साझा धारणा बन्न नसकेको बताएका छन्। त्यस्तै अन्य सांसदहरूले यसअघि भएका सन्धि सम्झौताहरूका बारेमा पनि सोच्नुपर्ने बेला आएको बताए। गठबन्धन दलहरूबीच एमसिसीका बारेमा विवाद रहँदा अब यसको भविष्य पनि दलका नेताहरूको हातमा रहेको देखिन्छ। दर्शकहरू, आजको सरोकार विशेषमा एमसिसीका विषयमा मिनी संसदमा भएको चर्काचर्कीका विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।